नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म अनिता शाह सुरु मुख्य समाचारबाट सहकारीको रकम दुरुपयोग गर्ने र सरकारी जग्गा हडप्नेलाई कार्यवाही गर्न सांसदहरूको माग संक्रमणकालीन न्यायका विषयमा समान धारणा बनाउन नेतृत्वलाई सुझाव बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिनाको आरोपमा पक्राउ परेका व्यवसायी अरूण चौधरी सहित तीनजना रिहा प्रहरीको अनुसन्धान भने जारी संसदीय निर्वाचनको एक दिन अघि पाकिस्तानको बलुचिस्तान प्रान्तमा दुई स्थानमा विस्फोट 28 जनाको मृत्यु सुरक्षा व्यवस्था कडा पारिएको सरकारको दावी र नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्न चिनिया अंडर ट्वेन्टी वान टोली काठमाडौँमा शनिबार दशरथ रङ्गशालामा प्रतिस्पर्धा जुनसुकै राजनीतिक दल र आर्थिक रूपमा जतिसुकै शक्तिशाली भए पनि भ्रष्टाचार र बेथितिमा संलग्नलाई कारवाही गर्नुपर्ने माग सांसदहरूले गरेका छन् आज बसेको संसद बैठकमा नेपाली कंग्रेसका गगन थापाले सरकारी जग्गा हडप्ने व्यक्ति राजनीतिक र आर्थिक रूपमा जतिसुकै शक्तिशाली भए पनि कार्यवाही गर्नुपर्ने धारणा राखे राजनीतिक र आर्थिक शक्ति हेरेर कानून मेच्नेलाई सजायमा छुट दिन नहुने उनको भनाइ छ उनले सहकारी ठगीमा संलग्न र त्यसका मतियारलाई पनि कार्यवाही गर्नुपर्ने बताए उनले संक्रमणकालीन न्यायका विषयमा पनि समान धारणा बनाउनु पर्ने विचार व्यक्त गरे जोसुकै होस् जतिसुकै शक्तिशाली होस् राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस् नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन दण्ड पाउनु पर्दैन जतिसुकै शक्तिशाली होस् जुनसुकै पदमा बसेको होस् हातमा ताकत दोष कलम होस् नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानो दलसँग जोडिएको छ त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ चल्छ जतिसुकै शक्तिशाली होस् जतिसु जुनसुकै ताकत भएको होस् आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दारामा आउनु पर्दैन कुनै पनि नागरिक प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद पदम गिरीले वर्तमान सरकारबाट जनताले कुनै पनि आश गर्ने ठाउँ नरहेको टिप्पणी गर्दै सरकारको असफलताका कारण जनतामा सिङ्गो व्यवस्थामाथि नै प्रश्न उठेको आरोप लगाए उनले युवालाई देशमै बस्ने र रो रोजगारी सृजना गर्ने वातावरण बनाउन पनि माग गरे देशमा अहिले जुन खालको मुलुकको अवस्था छ जनतामा व्यापक एउटा निराशा छाएको छ र नेपालको राजनीतिक नेतृत्वबाट यो वर्तमान सरकारबाट जनताले कुनै पनि आशा गर्ने ठाउँ काहीँ पनि भेट्न सकिराखेको छैन त्यही कारणले आफ्नो आत्मविश्वास गुमाएर युवाहरू देश छोडेर विदेश भाग्ने क्रम सुरु भएको छ सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले संघीय निजामती ऐन तथा सुशासन सम्बन्धी ऐनलाई जसरी पनि पारित गर्नुपर्ने आवश्यकता रहेको बताए साधन स्रोतको सही प्रयोग गरेर अगाड़ी बढ्ने हो भने आर्थिक विकासमा फडको मार्न सक्ने धारणा राखे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई आरोप प्रत्यारोपको थलो बनाउनुभन्दा अलिक फरक ढङ्गबाट अगाड़ी बढाउनु पर्ने बताए राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गेलले देश भ्रष्टाचार र लुटमा अगाड़ी बढिरहेको आरोप लगाए त्यसअघि शून्य समयमा सांसदहरूले समसामयिक विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मानव अधिकार समितिको प्रतिवेदन सहित सम्पत्ति शोद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयक छलफल गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ त्यस्तै नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री केशव कुमार बुढाथोकीको निधनमा शोक प्रस्ताव पारित गर्ने सहितका कार्यसूची रहेको संसद सचिवालयले जनायो छ संघ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध व्यवस्थित गर्ने राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठक बिना निष्कर्ष सकिएको छ सिमदरबारमा बसेको बैठकमा परिषदका सदस्यहरूले पुराना निर्णय कार्यान्वयन नभई नयाँ विषयमा प्रवेश नगर्ने अडान लिएपछि बैठक निष्कर्षमा पुग्न सकेन नि त्यो हामीले कसैले अस्ति पाए कसैले आज पाए कसैले पढ्न भ्याएको थिएन त्यसै कारण अब पढ दिनपछि अब हामीले लिखित पनि दिने र त्यो अर्को बैठकमा त्यो छलफल हुन्छ प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो बैठकका निर्णय कार्यान्वयनमा ढिलाइ भएको स्वीकार गरेका थिए आजको बैठकले फागुनमा फागुन म फागुन सान्तभित्रै गत असारमा भएका वटा निर्णय कार्यान्वयन गर्ने समय सीमा तोकेको छ त्यसपछि मात्रै अर्को बैठक गर्ने र नयाँ एजेन्डामा प्रवेश गर्ने सहमति भएको परिषद सदस्यहरूले बताए पहिलो बैठकले छ महिनाभित्र संघीयता कार्यान्वयनमा तीन तहबीच देखिएको अस्पष्टता अन्त्य गर्ने दोहोरो र तेहरो अनुदान बन्द गर्ने प्रशासकीय अधिकृत दुई वर्ष नभई सरुवा नगर्ने तथा कानुन निर्माणमा प्रदेश तथा स्थानीय तहलाई पनि सामेल गराउने लगायतका निर्णय गरेको थियो बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरूण चौधरी सहित तीनजना रिहा भएका छन् केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार के... उनीहरूलाई रिहा गरेको हो जगाहीनामिना गरेको आरोपमा प्रहरीले गत बहिबार व्यवसायी चौधरी बाँसबारी छाला जुत्ता कारखानाका लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँद बाग रेसिडेन्सी प्रणालीका अध्यक्ष सञ्जय ठाकुरलाई पक्राउ गरेको थियो सिआइबीले यो प्रकरणको अनुसन्धान भने जारी राखेको जनाएको छ साठी किलो सुन तस्करी प्रकरणमा आरोपी अमला रोक्का विरुद्ध इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भएको छ गत साउनमा तस्करी गरेर साठी किलो सात सय ग्राम सुन काठमाडौँ भित्रिएपछि नौजना विदेशी सहित जना उन्तिसजनावरुद्ध मुद्दा दायर भएको थियो फरार रहेकी रोका तस्करीका मुख्य अभियुक्त मानिएका बेल्जियन नागरिक दावा छिरिङकी पत्नी हुन् छिरिङलाई भने प्रहरीले पक्राउ गरिसकेको छ सो प्रकरणमा छब्बिसजना पक्राउ परिसकेका छन् पर्यटकीय सिजन सकिएसँगै हिमाल पारीको जिल्ला मुस्ताङ सुनसान बनेको छ उच्च हिमाली क्षेत्रमा भएको हिमपातपछि अत्यधिक चिसो बढेसँगै पर्यटक जाने क्रम पातलिएपछि मुस्ताङ सुनसान बनेको हो लुमानथाङ मुक्तिनाथ जोमसोम मार्फा धुम्बा लेख लगायत मुस्ताङका पर्यटकीय स्थलमा अहिले पर्यटक देखिँदैनन् पर्यटक आउन छाडेपछि स्थानीय होटल व्यवसाय पनि चिसो छल्न बेसी पोखरा र काठमाडौँ झरेका छन् बेसी झरेका मुस्ताङ्गी चैत लागेपछि मात्रै फर्किन्छन् अब तल के अरे काठमाडौँ पोखरा घर प्रयास घर भए हुन्छ त्यही भएर बस्नु पनि जान्छन् जान जान। स्कुल दुई महिना जति छुट्टी हुन्छ हाम्रो र यो जाडो टाइममा चाहिँ जा अब यसरी दिनेको मात्रै तल के अरे पढ्नलाई ट्युसन पढाउनलाई लगेको हुन्छ भने अरू चाहिँ सामान्य तल माथि अब घरमै बसिराखेको हुन्छ अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना कार्यालय मुस्ताङका अनुसार गएको डिसेम्बरमा चार हजार आठजना र जनवरीमा पैँतिस देशका दुई हजार उनासाठीजना विदेशी पर्यटक मुस्ताङ पुगेका छन् तीमध्ये एक सय छयासीजना थोरङला पास हुँदै मुस्ताङ प्रवेश गरेका छन् मुस्ताङ जानेमा सबैभन्दा धेरै भारत बङ्गलादेश फ्रान्स दक्षिण कोरियाका पर्यटक रहेको कार्यालयका प्रमुख प्रमोद राज रेग्मीले जानकारी दिए पर्यटकका लागि मुस्ताङ जान सेप्टेम्बरदेखि डिसेम्बरसम्मको समय अनुकूल मानिन्छ लुम्बिनीमा फागुन सत्ताइसदेखि उन्तिस गतेसम्म हुने चौथो अन्तर्राष्ट्रिय बालबालिका विकास र शान्तिका लागि लरेट्स एन्ड लिडर्स शिखर सम्मेलन हुने भएको छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री बहादुर चौधरीले सम्मेलनमा सहभागी नोबेल पुरस्कार विजेताहरूलाई पाल्पाको तानछेन र रानी महल भ्रमण गराइने कार्यक्रम रहेकाले तानसेन नगरपालिकालाई सोही अनुसारको तयारी गर्न निर्देशन दिएका छन् लुम्बिनीको शान्ति र करुणाको सन्देश विश्वभर फैलाउनुको साथै पाल्पालाई हिल स्टेशनका रूपमा विकास गर्न र बर्दियालाई बाघ हेर्ने थलोका रूपमा विकास गर्न सम्मेलनले सहयोग पुग्ने मुख्यमन्त्री चौधरीको भनाइ छ लुम्बिनीमा यो ठुलो सम्मेलन हुँदैछ र त्यो ठुलो सम्मेलनमा विश्वभरिको बाह्रदेखि चौध जना नोबेल विजेताहरू विश्वको नेताहरू आउँदै हुनुहुन्छ त्यो नेताहरू आउने बेलामा हामीले पाल्पामा ल्याउने पालपाली खाना खुवाउने र पाल्पालाई पनि ब्रान्डिङ गर्ने कार्यक्रमहरू राखेका छौँ हामीले तिनवटा ठाउँलाई विशेष महत्त्व दिएर अगाडि बढाउने त्यो कार्यक्रमले लक्ष्य राखेको छ हिल स्टेसनको रूपमा पाल्पालाई बनाउने र बाघ हेर्ने ठाउँको रूपमा बौतेलाई बनाउने र बुद्ध जन्मभूमिको थलोलाई अगाडि बढाउने त्यो कार्यक्रमको मुख्य लक्ष्य रहेको कुरा पनि यहाँलाई जानकारी गराउँदछु र मलाई आशा छ त्यो बेलामा पाल्पामा लुम्बिनी प्रदेश सरकारले आयोजना गरेको सम्मेलनमा विभिन्न देशका नौजना नोबेल नौ पुरस्कार विजेताका साथै दुई सय भन्दा बढी विकास साझदार सहभागी हुने निश्चित भइसकेको छ सिराहा नगरपालिका बाह्रमा रहेको सारसोर माध्यमिक विद्यालयमा प्राधानाध्यापकका विषयमा जारी विवादका कारण पठन पाठन प्रभावित भएको छ अदालतको आदेश लिएर आएका प्रधानाध्यापकलाई हाजिर हुन नदिएपछि विद्यालयमा विवाद देखिएको हो नगरपालिकाले विद्यालयका तत्कालीन प्रधानाध्यापक मोहम्मद सनाउल्लाह राइनको गत वैशाख उन्तिस गते सिराहा नगरपालिका बाइस हकपारास्थित श्री माध्यमिक विद्यालयमा गरिदिएको थियो त्यस विरुद्ध उच्च अदालत गएका रायनको सरुवा अदालतले बदर गरी गत असोज चौध गते साविक के पदमा हाजिरी गराउन आदेश दियो तर रायनको सरवा भएपछि प्रधानाध्यापकको जिम्मेवारी सम्हालेका जयचन्द्र यादवले उनलाई हाजिर हुन दिएका छैनन् राइनलाई हाजिर हुन नदिएपछि त्यस यता विद्यालयमा निरन्तर विवाद हुँदै आएको छ जसका कारण विद्यालयमा पठन पाठनमै समस्या उत्पन्न भएको छ नगरपालिकाले राइनलाई हाजिर गराउन आधिकारिक पत्र नै काटिदिए पनि विद्यालयका हालका प्राधानाध्यापक यादव भने सबै निकायसँग सल्लाह गरी हाजिरी गराउने कुरा एक महिनादेखि दोहोऱ्याउँदै आएका छन् विद्यालयको समस्याबारे सरोकारवाला सबै जानकार भए पनि निकास दिन चासो नदिँदा विवाद बल्झिँदै गएको छ गाई भैंसीमा बाँझोपन हटाउन भेटरेनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाले डोर टु डोर उपचार सेवा सुरु गरेको छ भेटनरी अस्पतालले किसानलाई प्रोत्साहित गर्न बाँझोपन निवारणका लागि किसानको घर दैलोमै गएर उपचार गरिरहेको छ डोर टु डोर उपचार सेवा मार्फत पशुमा देखिएको समस्याहरूको अध्ययन गर्ने र किसानलाई आवश्यक परामर्श समेत दिने गरेको छ सो क्रममा पशुमा लाग्ने रोग विरुद्धका औषधि समेत वितरण गरिएको छ डोर टु डोर उपचार सेवाबाट दुई सय से भन्दा बढी किसान लाभान्वित हुने भेटनरी अस्पतालले जनाएको छ अब जनमत जनमत जनमतमा हाम्रो प्रश्न छ नागरिकले आवाज राख्ने ठाउँ सरकारले किन खुम्चाउँदै लगेको होला ए नागरिक नागरिकसँगको डर बी शासकीय मानसिकता व्यवस्थित बनाउने सोच जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला खेलकुद समाचार नेपाली अन्डर ट्वेन्टी खेल्न चिनिया टोली आज काठमाडौँ आइपुगेको छ चिनको चोङचिन प्रान्तको व्यावसायिक फुटबल टोली आज आइपुगेको हो नेपालको उमेर समूहले को टोलीले तीन हप्तादेखि अभ्यास गरिरहेको छ गत मङ्सिरमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले चिनिया राजदूतका प्रतिनिधिसँग मैत्रीपूर्ण खेल गराउने निर्णय गरेका थिए चिनिया टोलीमा एक्काइस वर्ष मुनिको उमेरका खेलाडी सहभागी हुनेछन् चौबिस सदस्यीय चिनिया टोलीमा सोह्रजना खेलाडी छन् बडिङ चियङ लिङको प्रशिक्षणमा रहने टोलीको कप्तानी दोर्जीले गरिरहेका छन् चिनिया नयाँ वर्षको उपलक्ष्यमा यही माघ सत्ताइस गते खेल, खेल खेलाउन लागि हो नेपाली र चिनिया टोली बीचको खेल दशरथ रङ्गशालामा साँझ पाँच बजे सुरु हुनेछ नेपाली र चिनिया संस्कृति आदान प्रदान कार्यक्रम समेत राखिएको राखेपले जानकारी दिएको छ नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोटी देसाईले क्यानाडा विरुद्धको एक दिवसीय सिरिज नयाँ युवा खेलाडीका लागि राम्रो अवसर भएको बताएका छन् युवा खेलाडीले अवसर पाउँदा टिमको बेन्च स्ट्रेन्थ बढ्ने उनको विश्वास छ तर क्यानाडालाई कमजोर भने आकलन नगरिएको उनको भनाइ छ भोलिदेखि घरेलु मैदानमा हुने क्यानाडासँगको तीन खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली राष्ट्रिय टोली अभ्यासमा व्यस्त छ

gets an opportunity in this odi series 3 odi games so 3 odi games with 15 players we believe we would like to give opportunity to each and every player who is part of the squad पछिल्लो समय क्यानाडाले अन्तर्राष्ट्रिय क्रिकेटमा राम्रो प्रदर्शन गरिरहेको छ सन् दुई हजार उन्नाइसमा ओडिआई मान्यता गुमाएको उसले दुई हजार तेइस क्रिकेट विश्वकप क्वालिफायर प्लेअफमा पपुवा न्यु गिनीलाई पछि पार्दै चार वर्षका लागि ओडिआई मान्यता पुनः प्राप्त गरेको थियो साथै क्यानाडाले आइसिसी टी ट्वेन्टी विश्वकप अमेरिका क्षेत्र छणौटको विजेताको रूपमा पहिलो पटक टी ट्वेन्टी विश्वकपमा स्थान बनाएको छ नेपाल क्रिकेट सङ्ख्याका सचिव पारस खड्काले पछिल्लो समय राम्रो लयमा रहेका दुई टोली बीचको सिरिज प्रतिस्पर्धा उनले पहिलो पटक टिममा अटाएका युवा खेलाडीले प्राप्त अवसरको भरपूर सदुपयोग गर्ने विश्वास व्यक्त गरे अब यो क्यानाडासँग त तिनवटा रेजिस्टर्ड उडिआई नै हो होइन त्यसले गर्दा अब कति अब नयाँ फेसिसहरू पनि छन् होपफुली उनीहरूले आफ्नो सेलेक्सनलाई जस्टिफाई गर्नेछन् र यो एक्सपोजर दिने हाम्रो लागि एउटा अपर्च्युनिटी पनि छ अब वर्ल्ड कप त अब ट्वेन्टी ट्वेन्टी ओभरको भयो यो फिफ्टी ओभरको छ सिडब्ल्युसीको फर्स्ट साइकल जुन हामी स्टार्ट गर्दैछौँ त्यसको लागि पनि अब हाम्रो लागि एउटा अपर्च्युनिटी छ अहिले प्लेयर्सहरूलाई भनौँ न अपर्च्युनिटी एक्सपेरिमेन्ट गर्नको लागि अब यसमा कोचिङ युनिट सेलेक्सन युनिट सबै क्याप्टनहरूले भनौँ एउटा राम्रो कोअर्डिनेसन गरेर उहाँले प्लान पोलिसिसहरू हामीलाई प्रेजेन्ट गर्नुभएको छ सो त्यही अनुसार हामी अगाडि बढ्दैछौँ अहिलेको लागि अब लेट्स होप अब यो प्लेयर्सहरू जो जो सेलेक्ट भएको छन् उनीहरूले आफ्नो सेलेक्सनलाई जस्टिफाई गर्नेछन् र मोस्ट इम्पोर्टेन्टली क्रिकेटको पर्सपेक्टिभबाट चाहिँ आई थिङ्क हामी जति सक्दो एउटा कम्पेरिटिभ एउटा इन्भाइरोमेन्ट नेसनल टिममा क्रिएट गर्न खोजेको जसले गर्दा नेसनल टिमको पर्फर्मेन्स अझै हुँदैन राम्रो होस् नेपाल र बीचको तीन खेलको ओडिआई सिरिज मार्क पच्चिसदेखि उन्तिस गतेसम्म टियु क्रिकेट मैदानमा हुनेछ प्रशिक्षक दिशाईले क्यानाडासँग र आइसिसिए विश्वकप लिग टू खेल्ने भिन्न दुई टोलीका खेलाडीलाई संयुक्त रूपमा प्रशिक्षण गराइरहेका छन् क्यानाडा विरुद्ध बायाँ हाते फास्ट बोलर राजन सहित हेमन्त धामी र आकाश चन्दलाई पहिलो पटक टिममा बोलाइएको छ रजन लिग टू खेल्ने टोलीमा समेत छन् क्यानाडा विरुद्धको सिरिजको पहिलो खेल बहिबार दोस्रो खेल शनिबार र तेस्रो तथा अन्तिम खेल सोमबार हुनेछ त्यसपछि नेपालले आइसिस विश्वकप लिग टूको पहिलो सिरिज अन्तर्गत फागुन तिनदेखि बाह्र गतेसम्म नमेबिया र नेदरल्यान्डसँग त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार